Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. आजको यस लेसनमा फ्रिक्वेन्टली युज हुने इङ्लिस वर्ड्स फ्रेजेजहरू प्र्याक्टिस गर्न लाग्दैछौँ र यतिको प्र्याक्टिसले सायद तपाईँलाई दैनिक जीवनमा स्पष्ट हुनको लागि मद्दत पुग्नेछ पुरापुरी मद्दत पुग्नेछ आई थिङ्क के हो त कुरो भन्दा सपोज स्पिकिङ फर प्लिजिङ समोन कसैलाई खुसी पार्न बोल्ने एउटा हुन्छ भने अर्को टेलिङ द ट्रुथ स्पिकिङ द ट्रुथ साँचो कुरा बोल्ने अर्को हुन्छ र साँचो कुरा बोलेन भने दुःख पनि पाइन्छ अब यहाँ हेर्नुहोस् तपाईँहरूलाई एउटा टुर अफिसले टुर गर्न पठायो टुर गर्न पठायो अब तपाईँहरू रिटर्न हुनुभयो बाटामा साथीहरू भन्दै थिए कामै नलाग्ने रहेछ झुर भयो यात्रा खत्तम भयो भन्दै थिए तर यहाँनिर अफिसमा आएपछि डिड यु इन्जोय युवर जर्नी यात्रा रमाइलो गर्नुभयो होला नि ओके okay. भन्दै सोध्न थाल्यो हाउ वाज द जर्नी यात्रा कस्तो भयो भन्न थाल्यो इट वाज गुड इट वाज इन्ट्रेस्टिङ इट वाज वन्डरफुल फ्यान्टास्टिक भनिरहेछन् साथीहरू अघि त झुर भयो भन्थे के गर्दो रहेछन् त अब के भन्नु भइगयो अबदेखि नजाउँला यसबाट भनेर त्यसै भनिदिने चलन तर तपाईँले पहिल्यै हाउ वाज द जर्नी यात्रा कस्तो भयो भन्दा इमान्दार हुनुपर्दा इमान्दारीपूर्वक भन्नु पर्यो भने मलाई यात्रा धेरै असहज असहज लाग्यो फ्याक्ट कुरा हो नि तपाईँले तपाईँले बोलेपछि अरूले पनि यस इट वाज क्वाइट बोरिङ एकदम दिक्क लाग्दो थियो भन्न थालिजान्छन् नि त्यस कारण

त्यहाँ डुल्नलाई समय दिएन अथवा द फुड वज के हो राम्रो थिएन वाज अट गुड यस्तै कुराहरू तपाईँ अरूले पनि थप्न थालिहाल्छन् र यो यही यात्रामा मात्र होइन तपाईँले जहाँ पनि लगाउनुहोस् क्वेसन कस्तो हो कस्तो लाग्यो भन्दा सजिलै लाग्यो राम्रै गरेँ भन्ने त एउटा चलन हुन्छ तर साँच्चै अप्ठ्यारो लागि छ तपाईँलाई भने टु बी अनेस्ट द क्वेस्चन वाज भेरी डिफिकल्ट आई फाउन्ड द क्वेसन भेरी डिफिकल्ट मलाई चाहिँ त्यस्तो लाग्यो है ओके नेक्स्ट okay, टु बी अनेस्टको अब हल्का तपाईँलाई थाहा भयो फेरि हेर्नु होला अब आयो अनडाउटेडली अनडाउटेडली भनेको चाहिँ निसन्देह कुनै शङ्कै छैन अब किन कुरा चपार गर्नु राम चाहिँ सबभन्दा राम्रो प्लेयर हो भने राम सबैभन्दा राम्रो राम नै हो भन्दिनँ के को टाउको दुखाइ भयो हिज अनडाउटेडली द बेस्ट प्लेयर निसन्देह ऊ सबैभन्दा सबैभन्दा राम्रो छुटेछ है सबैभन्दा राम्रो खेलाडी हो राम्रो यस्तो थपिने मैले निसन्देह ऊ सबैभन्दा राम्रो खेलाडी हो हिज the बेस्ट प्लेयर यो भनेको खासमा आइ एब्सोलुटली सर्टेन द्याट हिज द बेस्ट प्लेयर भन्न खोजेको नै हो अब तपाईँले यो अनडाउटेडली युज गर्न पनि सुरु गर्नु पर्छ निसन्देहक अब आयो ओभियसली ओभियसली भनेको के हो त ओभियसली भनेको स्पष्ट रूपमा जस्तो राम भन्ने एकजना थियो अरे ल ला। उसलाई चाहिँ राम नराम्रो व्यवहार गर्यो कम्पनीले अथवा कुनै पनि ठाउँमा ऊ अलिक नर्भस भयो भने भरे तपाईँहरूले कुरा गर्नुहुन्छ डिड्युखेयर राम रामलाई केयर गऱ्यौ आई थि वाज नर्भस आई थि वाज स्याड ऊ अलिक दुःखी भए जस्तो लाग्यो नि मलाई भन्दाखेरि ओभियसली हि वाजन्ट ह्याप्पी विथ द वे हि वाज ट्रिटेड स्पष्टै छ नि स्पष्टमा भन्नै छ नि ऊ उसलाई व्यवहार गरिएको जुन तरिकाले व्यवहार गरियो नि त्योसँग चाहिँ खुसी थिएन स्पष्ट छ यो ओभियसली हि वज अन्ट ह्याप्पी विथ द वे हि वाज ट्रिटेड ओके स्पष्ट रूपमा ओके न्या नेक्स्ट अब अर्को आयो अपेरन्टली अफेरन्टली भनेको चाहिँ के हो त अपेरन्टली भनेको पनि प्रत्यक्ष रूपमा स्पष्ट रूपमा नै हो यो पनि क्लियरली भनेको क्लियरली अफेरन्टली राम इज थिङ्किङ अफ इमिग्रेटिङ टु द स्पष्ट रूपमा प्रत्यक्षै छ प्रत्यक्ष रूपमा राम युकेतिर बसाइ जाने सोच बनाउँदैछ अफेरन्टली मिन्स क्लियरली राम इज थिङ्किङ अफ इमिग्रेटिङ टु द युख्या राम युकेतिर बसाइ जाने सोच बनाउँदै छ किन कुरा लुकाएर भन्ने खै राम त कतै जान्छ कि जस्तो लाग्छ है लाग मलाई त भन्छ एउटाले अर्काले रामले त जब छोड्छ कि जस्तो लागेको छ भन्छ त्यस्तो कुरालाई तपाईँले भनिदिनुभयो अफरन्टली राम इज थिङ्किङ अफ इमिग्रेटिङ टु द युख्या स्पष्टै छ नि प्रत्यक्ष रूपमा छ कि राम युकेतिर इमिग्रेट गर्ने बसाइ जाने सोच बनाउँदै छ थिङ्किङ अफ ओके नेक्स्ट अब आयो अर्को यो भनेको जनरली स्पिकिङ साधारणतया साधारणतया बोल्नु पर्दा भन्नु पर्दा अब हाउज द वेदर दियर त्यहाँ मौसम कस्तो छ भनेर सोध्यो कसैले जाडो पनि हुन्छ बेला बेला फेरि घाम पनि लाग्छ गर्दा एक किसिमले सामान्यतया एउटा साधारणतया भन्नुपर्दा आनन्ददायी नै छ भन्नु पर्यो भने कसरी भन्ने त जनरली स्पिकिङ द वेदर हियर इज प्लेजन्ट प्लेजन्ट भनेको आनन्ददायी रमाइलो साधारणतया भन्नुपर्दा यहाँ मौसम आनन्ददायी छ जनरली स्पिकिङ द वेदर हियर इज फ्लेजन्ट हाउस द वेदर दियर इट्स भेरी कोल्ड हियर त्यहाँ मौसम कस्तो छ या त धेरै चिसो छ भने कसैले तपाईँकोतिर मौसम रमाइलै छ राम्रै छ जनरली स्पिकिङ द वेदर हियर इज प्लेजन्ट भनेर भन्न सक्नुहुन्छ ओके नेक्स्ट अब अर्को वर्ड आयो के वर्ड भन्दा पर्सनल्ली पर्सनल्ली भनेको व्यक्तिगत रूपमा पर्सनल्ली आई वुडन्ट पार्टिसिपेट इन द प्रोग्राम व्यक्तिगत रूपमा म मा भएछ म म त्यो कार्यक्रममा भाग लिन सक्दिनँ भाग लिन्न उड र माइटको मिनिङ पास्ट मात्रै हुँदैन है भनेर मैले धेरै भिडियोहरूमा भनेको छु हि माइट बी इन हिज रुम भन्यो भने ऊ उसको कोठामा हुन सक्छ भन्ने बुझिन्छ माइट भन्दैमा पास्टै भयो त ऊ उसको कोठामा हुनसक्छ भनेको त अहिलेको कुरा हो नि त्यस्तै पर्सनल्ली आई उडन्ट पार्टिसिपेट इन द प्रोग्राम व्यक्तिगत रूपमा म त्यो कार्यक्रममा भाग लिन्न लिन सक्दिनँ लिन्न, लिन सक्दिनँ भन्ने मिनिङ पनि लाग्छ ओके नेक्स्ट okay? अब आयो अर्को वर्ड फर्चुनेटली फर्चुनेटली भनेको भाग्यवश भाग्यवश फर्चुनेटली फर्चुनेटली हि कम्स फ्रम अ भेरी सपोर्टिभ फ्यामिली पस। भाग्यवश ऊ सहयोगी परिवारबाट आएको छ अलिअलि कन्फ्युजन जस्तो त लाग्छ तर हि कम्स फ्रम भन्नु र इज फ्रम भन्नु एउटै हो नि तपाईँले तपाईँ बुटबलबाट आउनुभएको छ भने आएम फ्रम बुटबल पनि भन्नुहुन्छ आई कम फ्रम बुटबल पनि भन्नुहुन्छ म बुटबलबाट आएको हुँ भन्दाखेरि त्यस्तै फर्चुनेटली He comes from a very सपोर्टिभ family. भाग्यवश ऊ सहयोगी परिवारबाट आएको छ ओके यसरी युज हुन्छ फर्चुनेटली नेक्स्ट काइन्डली काइन्डलीको प्रयोग राम्स राम काइन्डली इन्भाइटेड मी टु स्टे विथ देम रामको बुवा आमाले रामको बुवा आमाले मलाई उहाँहरूसँग बस्न दयापूर्वक निमन्त्रणा गर्नुभएको छ राम्स फेरोन्स हेभ काइन्डली इन्भाइटेड मी टु स्टे विथ देम ओके यसरी आज हामीले धेरै वर्ड्सहरू र फ्रेजेसहरू जो चाहिँ एकदमै बढी प्रयोग हुन्छन् त्यसमा एप्सुटलीको प्रयोग पनि मैले देखाएको छु अभ्यास गऱ्यौँ यो साथीहरूलाई पनि सेयर गर्न चाहिँ नबुल्नुहोला एकदमै लाइक कमेन्ट गरिदिनु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो सी सियु नेक्स्ट टाइम बाबा